ल सेरिज कम्बिनेसन अफ रेसिस्टर र प्यारल कम्बिनेसन अफ रेसिस्टरको अब सर्टमा हामी हेरौँ कि यसको फर्मुलेसन इक्विभ्यालेन्ट रेसिस्टेन्स निकाल्ने फर्मुलेसन कसरी निकाल्ने र यसको इक्विभ्यालेन्ट रेसिस्टेन्स निकाल्ने कम्बिनेसन के अरे फर्मुला कसरी बनाउने। त यहाँनिर एउटा सोर्समा कनेक्ट गरिएको छ तीनवटा रेसिस्टर इन सिरिज। त्यसको अर्थ के भयो त यहाँबाट जुन एमाउन्ट अफ करेन्ट आई निस्किन्छ एउटै वायरमा पास हुने भएकोले बराबर एमाउन्ट अफ करेन्ट सबैमा पास हुन्छ, सबै तारमा, सबै रेसिस्टरमा। तर हरेकको पोजिटिभ र नेगेटिभ छुट्टा छुट्टै ठाउँमा छ, डिफ्रेन्ट प्लेसमा छ, जसले गर्दाखेरि यिनीहरूको भोल्टेज चाहिँ फरक हुन्छ। यसको भोल्टेज V1, पोटेन्सियल डिफरेन्स यसको एक्रोसमा V1, यसको एक्रोसमा V2 र यसको एक्रोसमा कति हुन्छ V3। अब पहिला यसलाई बुझौँ अनि त्यसपछि त्यसको कुरा गरौँला। अब यहाँनिर सिन्स भोल्टेज डिभाइड भयो, सेरिज कम्बिनेसन अफ रेसिस्टरलाई भोल्टेज डिभाइडर पनि भन्छ, भोल्टेज डिभाइडर यो नामले पनि चिनिन्छ। अब यहाँबाट हामीले के बुझ्दैछौँ भने टोटल भोल्टेज जुन दिइरहेको छ त्यो डिभाइड भयो, पोटेन्सियल R1 मा अलिकति गयो, R2 मा अलिकति गयो, R3 मा अलिकति गयो, मतलब टोटल पोटेन्सियल इक्वल टु V1 प्लस V2 प्लस V3 हुन्छ नि। अब ओहम्स लको अनुसार V इज इक्वल टु के हुन्छ त I इन्टु R। सो I इन्टु R यहाँनिर राखिदिने, V इज इक्वल टु IR इज इक्वल टु I1 ठिक छ, केही खत्तम हुँदैन। ओके, सो हामीले ओहम्स ल पढेको छौँ। ओहम्स ल अनुसार V इज इक्वल टु के हुन्छ IR र अर्को जुन V1 छ यसको लागि I1 R1 नलेखेर त्यो टोटल करेन्ट त सेम पास हुने सबैमा, त्यही भएर IR1 लेख्न सक्छौँ। अनि V2 को लागि के लेख्न सक्छौँ त IR2, करेन्ट सेम पास भइरह रेसिस्टेन्स फरक छ। अनि V3 को लागि लेख्न सक्छौँ IR3, सबैमा I सेम छ। त्यसै I कमन तान्दैछ, देयरफोर I कमन तानेर काट्दैछ, देयरफोर हाम्रो फाइनली फर्मुला बन्छ R इज इक्वल टु R1 प्लस R2 प्लस R3। सो स्टार्टिङ कन्सेप्ट हामीले के युज गर्यौँ यसमा, भोल्टेज डिभाइड हुन्छ, भोल्टेज टोटल भोल्टेज इक्वल टु V1 प्लस V2 प्लस V3 भन्ने कन्सेप्टलाई युज गर्यौँ। अनि त्यसबाट हामीले फर्मुला फाइनल पत्ता लगायौँ, यो R भनेको इक्विभ्यालेन्ट रेसिस्टेन्स हो। तीनटाको सट्टामा एउटा सिङ्गल रेसिस्टर लिनु पर्यो, तीनटा रेसिस्टरलाई यसरी सिरिजमा जोड्नु सट्टामा एउटा सिङ्गल रेसिस्टर लिनु पर्यो भने R इक्वल टु R1 प्लस R2 प्लस R3 हुन्छ। ठिक छ ल। अब यतातिर हेर ल, प्यारलल कम्बिनेसनमा के गर्ने त। प्यारलल कम्बिनेसनमा करेन्ट यहाँनिर जान्छ I एमाउन्ट अफ करेन्ट, तर तीनटा बाटोमा डिभाइड हुन्छ, एकतिर I1, एकतिर I2 र माथितिर I3। सो तल्लोवालामा I1 आयो, बिचवालामा I2 र माथिल्लोमा कति गयो I3। भनेपछि टोटल करेन्ट चाहिँ यहाँ डिभाइड भइरहेछ, टोटल करेन्ट जुन I फ्लो भइरहेको थियो डिभाइड भयो। I इज इक्वल टु हामीले लेख्न सक्छौँ I1 प्लस I2 प्लस I3। यसलाई त्यही भएर भनिन्छ करेन्ट डिभाइडर, करेन्ट डिभाइडर। अब करेन्टको फर्मुला ओहम्स ल अनुसार के हुन्छ भन त, I इज इक्वल टु V बाई R हुन्छ, हुँदैन। सो I को ठाउँमा हामीले लेखौँ V बाई R, अनि I1 को ठाउँमा लेखौँ V बाई R1। सबै रेसिस्टरको एक्रोसमा भोल्टेज सेम हुन्छ, किनकि सबैको पोजिटिभ टर्मिनल सिधै आएर यहाँ प्लसमा जोड्या र सबैको नेगेटिभ टर्मिनल सिधै आएर यहाँनिर माइनसमा जोड्या। हेर R1 को प्लस आएर कहाँ जोड्यो सिधै ब्याट्रीमा, R2 को पनि प्लस आएर ब्याट्रीमा जोड्या, R3 को पनि प्लस आएर ब्याट्रीमा, माइनस पनि त्यसै गरी सबको कमन पोइन्टमा आएर जोड्या भनेपछि भोल्टेज सबैको सेम हुन्छ, पोटेन्सियल डिफरेन्स। सो यहाँनिर V बाई R2 लेख, यहाँनिर V बाई R3 लेख, सबै V कमन तानेर फाल्देऊ, फाइनली यु गेट 1 बाई R इक्विभ्यालेन्ट रेसिस्टेन्स इक्वल टु 1 बाई R1 प्लस 1 बाई R2 प्लस 1 बाई R3। अब यो फर्मुला हेरेर के कन्क्लुजन दिन सकिन्छ भने सेरिज कम्बिनेसनमा जुन फाइनल रेसिस्टेन्स आइरह नि यो चाहिँ ग्रेटर देन द ग्रेटेस्ट भ्यालु हुन्छ कि। फर एक्जाम्पल मानौ R1 1 छ, R2 2 छ र R3 3 छ भने R को भ्यालु कति आउँछ, 1 प्लस 2 प्लस 3 गर्दाखेरि त 6 आउँछ। सबभन्दा हाइएस्ट रेसिस्टेन्स 3 हो कि हैन, 3 भन्दा नि ठुलो आयो कि हैन, ग्रेटर देन द ग्रेटेस्ट आयो। अनि तर यहाँनिर चाहिँ लोवर देन द लोएस्ट हुन्छ,
लोवेस्ट भ्यालुभन्दा नि कम आउँछ। यहाँ पनि चेक गरौँ 1 2 3 मानेर। अब मैले यहाँनिर 1/r इज इक्वल टु 1/1 प्लस 1/2 प्लस 1/3 गर्छु है। अब एलसिएम लियो भने तिनटैको एलसिएम लिँदा 6 आउँछ। यहाँनिर 6 प्लस 3 प्लस 2, सो यो जोड त 9 प्लस 2 11, 11/6। देयरफोर r इज इक्वल टु कति आउँछ 6/11। खै त हुर्रे नै भनेन त लाइन। अब 6/11 भनेको 1 भन्दा सानो हो किन? लोवर के अरे लोवर देन लोवेस्ट 1 भन्दा नि सानो भ्यालु आइ क्या? क्लियर? ल गरौँ। ल यो क्वेसन हेर, यसमा क्यालकुलेट द इक्विभ्यालेन्ट रेसिस्टेन्स बिट्विन ए एन्ड बी इन द सर्किट भनेको छ। तीनवटा रेसिस्टेन्स दिएको छ, सबैको भ्यालु चाहिँ आर नै छ, मतलब बराबर रेसिस्टेन्सहरू छन्। यसो हेर्दा सिरिजमा कनेक्ट भयो जस्तो लाग्छ, तर यहाँ केही गडबड घोटाला गरेको छ। त्यो गडबड घोटाला के गरेको छ भने यहाँनिर जुन ए भन्ने पोइन्ट छ यसबाट एउटा तार निकालेर लगेर यहाँ डी भन्ने पोइन्टमा जोडिदिएको छ। यसले फरक त पार्छ पक्कै पनि। अब के फरक पार्छ त्यसलाई हामी अहिले हेर्छौँ। यसो सिरिजमा देखिए पनि यो सिरिजमा छ कि छैन अहिले हामी एनालाइसिस गर्छौँ। त्यसै गरी यहाँनिर यो सी भन्ने पोइन्टबाट तार निकालेर तार लगाएर जोडिदिएको छ यतातिर बीको साइडतिर। अब यस्तो कन्डिसनमा हामीले के गर्छौँ भने यसलाई एज्युम गर्छौँ यो पोइन्ट एलाई हामीले एउटा ब्याट्रीमा जोडेको छौँ जसको भोल्टेज चाहिँ भी छ। अस्ति हामीले योभन्दा प्रिभियस क्लासमा हामीले क्यापासिटरको जुन न्युमेरिकल गरेको थियो नि, पोजिटिभ टर्मिनलको हायर भोल्टेज हुन्छ, पोटेन्सियल हुन्छ, त्यसलाई हामीले भी मानौँ। नेगेटिभ टर्मिनलको भोल्टेज लो हुन्छ, पोटेन्सियल लो हुन्छ, त्यसलाई हामीले 0 मानौँ भनेर यसरी गरेका थियौँ व्हिट स्टोन ब्रिज बनाएर ब्यालेन्सवाला कन्डिसन। अब हेर यो प्लससँग सिधै गएर यो ए कनेक्ट भए बिचमा कुनै रेसिस्टर छ त? यहाँ स्विचलाई रेसिस्टर मानिन्न, स्विच हो त्यो त अन र अफ गर्नलाई। सो यहाँबाट जुन करेन्ट फ्लो हुन्छ त्यसलाई कुनै डिस्टर्बेन्स छैन, वायरको रेसिस्टेन्सलाई अलमोस्ट 0 मान्छौँ। त यहाँनिरसम्म आएको भोल्टेज त भी नै हो, पोटेन्सियल यो पोइन्टको। अनि यो डाइरेक्ट गएर कनेक्ट कहाँनिर भयो? डीमा। डीमा कनेक्ट भयो पछि डीको पोटेन्सियल पनि के हुन्छ? भी। कसरी? जति इनर्जी यहाँबाट करेन्टलाई फ्लो भएर चार्ज पार्टिकललाई फ्लो भएर यो पोइन्टसम्म पुग्न लाग्छ नि, त्यति नै इनर्जीमा यो डी भन्ने पोइन्टमा नि पुग्छ, किनकि बिचमा कुनै पनि हडल, कुनै पनि डिस्टर्बेन्स, रेसिस्टर केही पनि छैन। सो यो ए भन्ने पोइन्टको भोल्टेज पोटेन्सियल भी छ भने डी भन्ने पोइन्टको पोटेन्सियल पनि कति छ? भी नै छ। यदि यहाँ बिचमा एउटा रेसिस्टर हाल्दै भए हुन्थेन, किनकि त्यसले डिस्टर्ब गर्थ्यो। क्लियर? तलबाट नि जान्छ, अहिले त्यहाँ आउँदैछौँ। तर यहाँनिर जुन डाइरेक्ट कनेक्ट भयो, पहिला डाइरेक्ट कनेक्सन हेरेको क्या हामीले। यदि यहाँनिर आउनलाई पोटेन्सियल इनर्जी भी लागिरहेको छ भने डीमा पुग्न नि कति लाग्छ? भी नै लाग्छ। अब त्यसपछि अब तिमीले सोध्यौ सी भन्ने पोइन्टमा पुग्न कति लाग्छ हैन? त पहिला यताबाट हेर, यो 0 लाई मतलब माइनसलाई, माइनस टर्मिनल हो, नेगेटिभ टर्मिनल, तर यसको पोटेन्सियल हामीले कति मानेको छौँ? लो मानेको छौँ। लो अर्थात् 0 मान्यौँ, एज्युम गऱ्यौँ सजिलोको लागि। त यो 0 गएर यहाँनिर बीमा डाइरेक्ट जो कनेक्ट भएको छ भनेपछि यसको पोटेन्सियल पनि कति? 0। भनेपछि यो पोइन्टबाट सर यहाँनिरबाट आएको छ, यहाँनिर कुनै डिस्टर्बेन्स छ त? भनेपछि यो डी भन्ने के अरे यो सी भन्ने पोइन्टको पोटेन्सियल पनि कति हुन्छ त? 0 हुन्छ। अब हरेक रेसिस्टरको बिचमा भएको पोटेन्सियल डिफरेन्स पत्ता लगाऊ। यो भीदेखि 0 सम्म पोटेन्सियल डिफरेन्स कति भयो? भी माइनस 0 इक्वल टु भी आउँछ। पोटेन्सियल डिफरेन्स भने दुईटा पोइन्टमा भएको पोटेन्सियलहरूको फरक हो नि, माइनस हो नि डिफरेन्स। सो भी माइनस 0 गर्ने भी आयो। त्यसै गरी सी र डी को बिचमा जुन रेसिस्टर छ यसको डिफरेन्स निकाल त। भी माइनस 0 कति आउँछ? भी आउँछ। त्यसै गरी यो डी र बी बिचमा भएको भी माइनस 0 गरे नि यो आर को पनि पोटेन्सियल डिफरेन्स कति आउँछ? हरेक रेसिस्टरको पोटेन्सियल डिफरेन्स सेम आइरहेछ। फेरि एकचोटि ध्यान दिएर हेर, हरेक रेसिस्टरमा प्लस अनि माइनस छ। यसको पनि यसको लागि चाहिँ यो माइनस हो सी भनेको, अनि यो डी भनेको के हो? प्लस, किनकि यताबाट कनेक्ट भएर यहाँनिर कहाँ छ? डाइरेक्ट। सो प्लस माइनस, अनि यसको लागि प्लस अनि माइनस यता छ। सो भी माइनस 0 भी आयो पोटेन्सियल डिफरेन्स, अनि यसको पनि भी माइनस 0 पोटेन्सियल डिफरेन्स कति आयो? भी आयो।
अनि यो रेसिस्टरको पोटेन्सियल डिफरेन्स V - 0 यसको पनि कति आयो V आयो मतलब हरेकको पोटेन्सियल डिफरेन्स सेम हुने कन्डिसन सिरिजमा हो कि प्यारललमा हो पोटेन्सियल डिफरेन्स हरेकमा सेम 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 आउने कसमा सिरिजमा पोटेन्सियल डिफरेन्स सेम हो त्यो त करेन्ट पो सेम हो त प्यारललमा पो सेम हो त पोटेन्सियल डिफरेन्स सो यो कनेक्सन सिरिज हो कि प्यारलल हो त्यसो भए हो यसरी एनालाइज गर हेर्दा सिरिज तर यहाँनिर भित्र धोका रहेछ एनालाइसिस नगरिकन सिरिज हो निकाल्दै भनेर गरे नि आलु खान्छु त्यसो भए तीनटा रेसिस्टर छुट्टा छुट्टै यसरी लिने इन प्यारलल पोइन्ट ए पोइन्ट बी आर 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 र यसरी प्यारललमा छ भनेर थाहा भइसकेपछि अब 1/r इक्विभ्यालेन्ट निकाल्नु छ भने फर्मुला के हो त 1/r1 प्लस 1/r2 प्लस 1/r3 त सबैको भ्यालु त r नै छ सो 1/r प्लस 1/r प्लस 1/r सो कति आयो 3/r and therefore r इक्विभ्यालेन्ट यसलाई यो फ्र्याक्सनलाई पल्टाइदियो यो पनि पल्टिन्छ भनेपछि r/3 भनेपछि तीनटै रेसिस्टरको इक्विभ्यालेन्ट एज अ होल टोटलमा लिने हो भने हाम्रो इक्विभ्यालेन्ट रेसिस्टेन्स कति परिरहेछ r/3 रेसिस्टेन्स बढ्या छ कि घट्या छ घट्या छ पहिला त r तीनटा थियो तर एज अ होल हेर्दाखेरि चाहिँ के भइरहेछ घटिरहेछ हामीले कन्क्लुजन पनि हेरेको थियो नि लोवर देन द लोएस्ट कसमा प्यारललमा अनि सिरिजमा के पढेको थियौँ ग्रेटर देन द ग्रेटेस्ट अर हायर देन द हाइएस्ट ल यो गर अनि नेक्स्ट हेर्छौँ यस तीनटैको भ्यालु सेम छ भनेर भनेको क्वेसनमा आर ट्रिपल आर मुभी पनि आउँदैछ हेर्नु सबैले राम्रो छ एनटीआर को हजुर तिमीले एक्स र वाई पनि लिन सक्छौ त्यसले फरक पार्दैन इजी हुन्छ नि त सबट्र्याक्सन अब एक्स र वाई लियो भने एक्स माइनस वाई आउँछ यहाँ पनि एक्स माइनस वाई आउँछ यहाँ पनि एक्स माइनस आउँछ कन्सेप्ट त्यही हो जिरो लिँदाखेरि अब सबट्र्याक्सन गर्नलाई सजिलो हुन्छ भनेर है एक्स वाई पनि मान्न सक्छु एकतिरको एक्स अर्कोतिरको वाई पनि मान्न सक्छु सो यो जुन क्वेसन छ 2 नम्बरको फाइन्ड द इक्विभ्यालेन्ट रेजिस्टेन्स बिट्विन ए एन्ड बी भनेको छ यहाँनिर एउटा ल्याडर जस्तो सेप बनाएर दिएको छ र यसलाई एक्सटेन्ड गरेको छ इन्फिनिटीसम्म यस्तो जुन स्ट्रक्चर छ नि 2 2 2 रिपिटिङ भएर ल्याडरको स्ट्रक्चर इन्फिनिटीसम्म जान्छ अरे अब कहाँ इन्फिनिटी अब कहाँदेखि त्यसलाई जोड्दै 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 कसरी लिएर आउने अब यसमा एउटा सिम्पल कन्सेप्ट के लगाउने भने मानौ समुद्रलाई हेरौँ न ओसियन अथवा सीलाई लिउँ सीलाई यो ठुलो समुद्र भयो है हेर्दाखेरि कचरा जस्तो देखेँ नि एज्युम गरेर ठुलो समुद्र हो यहाँनिरबाट गएर मैले एक थोपा पानी निकालेर लिएँ समुद्रको लेभल घट्छ घट्दैन नि अथवा 2 थोपा पानी थप दिए लेभल बढ्छ थोपाको कुरा छोड्देऊ न बाल्टिनले थप दिए ल 2 बाल्टिन लेभल बढ्छ 10 बाल्टिन निकाले लेभल घट्छ अब बाल्टिनको कुरा पनि छोड्देऊ एक ट्याङ्करै निकाले समुद्रबाट पानी लेभल घट्छ 2 ट्याङ्कर ल्याएर भरिदिए लेभल बढ्छ मतलब त्यो ट्याङ्करको जुन भोल्युम छ समुद्रको भोल्युमको कम्पेरिजनमा एकदम कम हो त थोपा त धेरै नै कमको कुरा मैले के बुझाउन खोजेँ भने एउटा इन्फाइनाइट साइजको वाटर रिसोर्समा तिमीले 1-2 थोपा पानी या 1-2 ट्याङ्कर पानी निकाल्दा या हाल्दा त्यसको भोल्युममा एज अ होल भोल्युममा खासै असर परेको देखिन्छ त देखिँदैन यहाँनिर पनि इन्फाइनाइट रेसिस्टरहरू जोडिएको छ अब यसलाई सोल्भ गर्ने हाम्रो स्ट्र्याटेजी के हो भने हामीले जस्ट एज्युम गर्छौँ कि यहाँसम्म जुन छ नि यदि यहाँसम्म हामीले यसलाई काट्दियौँ भने यहाँसम्म यति पार्टलाई काटेर निकाल्दियो भने 2टा त छोड्यो भने हैन यो 1 ओहम अनि यो 2 ओहम यसलाई छोडेर बाँकी सबै पार्टलाई हामीले एक्स मानिदिने हो मानौ त्यो बाँकी सबै पार्टको भ्यालु एक्स अथवा यो पछाडिको पार्टलाई छोडेर यति पार्ट मैले काटेर निकाल्दियो भने के यसको इक्विभ्यालेन्ट रेजिस्टेन्समा खासै असर पर्छ व्हाट डु यु थिंक यहाँनिर भने जस्तै यहाँ समुद्रबाट मैले 2 थोपा पानी निकाले जस्तै यहाँबाट मैले 2टा रेसिस्टर निकाल्दै जहाँनिर चाहिँ इन्फाइनाइट रेसिस्टर छ 1000 2000 हैन 3000 हैन लाखौं करोडौं अरबौं खरबौं कति छ जसबाट जम्मा 2टा रेसिस्टर मैले निकाल्दिए रे
भने पछाडिवालाको रेसिस्टेन्स घट्छ टोटल। मानौँ यो एज अ होलको रेसिस्टेन्स चाहिँ यक्स छ अरे, एज अ होल सर्किटको रेसिस्टेन्स कति छ एक्स। भने कि मैले पछाडि जुन काटेर निकाल्दिएँ यो दुईटालाई छाडिदिएँ, अनि छाटेपछि पनि जुन बाँकी रहन्छ रिमेनिङ पार्ट त्यसको पनि रेसिस्टेन्स लगभग एक्स हुन्छ हुँदैन? वाट डु यु थिङ्क? एनालोजी सोचेर भन्नुहोस्। मात्र यहाँनिर त भने जस्तो थियो है, यहाँनिर फेरि अर्कै कुरा जस्तो लाग्यो क्या हो। दुईटै रेसिस्टर मात्रै निकाल्यो भने करोडौँ छन्, अरबौँ खरबौँ छन्, अनकाउन्टेबल छ भाइ, इन्फिनिटी भन्दैछ यहाँनिर। इन्फिनिटीबाट मैले दुईटा रेसिस्टर झिक्दैमा के यसको रेसिस्टेन्स कम अथवा बढी हुन्छ? हुँदैन नि। त्यति मात्रै बुझ न त, मैले एज अ होलको रेसिस्टेन्सलाई कति मान्दिएँ? एक्स, इक्विभ्यालेन्ट रेसिस्टेन्स। सो नयाँ सर्किट बनाऊ, नयाँ सर्किट, यसलाई हटाइदिए है त, ए बी 1 ओहम 2 ओहम, र त्यसलाई हटाएको सट्टामा त्यसको जुन भ्यालु छ यहाँ नयाँ रेसिस्टर जुन बन्दैछ यसको रेसिस्टेन्स कति माने मैले? एक्स। पछाडिको पुरैलाई हटाएको सट्टामा जुन एज अ होल टोटलको भ्यालु कति माने? एक्स। अनि त्यत्रो ठुलो इन्फाइनाइट रेसिस्टरहरूलाई जोडेर ल्याएको भ्यालुमा यो जब यो दुईटा 1 र 2 को रेसिस्टेन्स कम्बाइन गर्दैमा टोटल रेसिस्टेन्स चेन्ज हुन्छ त? हुँदैन। सो टोटल रेसिस्टेन्स पनि यसको कति हुन्छ त? टोटल रेसिस्टेन्स हामीले मानिरहेको छौँ यसको एक्स है। अहिले क्यालकुलेट गरेर निकाल्छौँ कति आउँछ भनेर, तर अहिलेलाई हामी मान्दैछौँ टोटल रेसिस्टेन्स कति छ यसको? एक्स छ। अब यो एक्स र यो 2 ओहम प्यारलल छन् कि सिरिजमा छन् हेर त? यसलाई यसरी यस्तो गरेर लेख्न मिल्छ कि मिल्दैन? यसरी लेख्न मिल्छ यसको नयाँ फिगर? हेर त, यो बीमा भएको डोरीलाई यसरी घुमाएर यता बटाएर दियो, यस्तो पिक्चर बन्छ। भनेपछि यो 2 र एक्स त के छन्? प्यारलल छन्। त यसको इक्विभ्यालेन्ट निकालौँ। यसको इक्विभ्यालेन्ट आर इज इक्वल टु 2 इन्टु एक्स बाई 2 प्लस एक्स हुन्छ। डाइरेक्ट फर्मुला 1 बाई आर इज इक्वल टु 1 बाई R1 प्लस 1 बाई R2 हुन्छ भने आर इज इक्वल टु के हो फर्मुला? R1 इन्टु R2 बाई R1 प्लस R2। सकिन्छ लेख्न? त समय सेभ गर्नलाई यसरी लेख्छौँ हामीले। त यो आरको भ्यालु भयो। अनि यो आरको भ्यालु एज होल यो जुन आयो यो पार्ट र यो पार्ट के छ? सिरिजमा छ। अनि फाइनल रेसिस्टेन्स, टोटल रेसिस्टेन्स भनेको 1 प्लस आरको भ्यालु हुन्छ। आरको भ्यालु यो दुईटालाई मिलाएर आयो, अनि यो 1 यसमा लगाएर जोडिदियो, अनि फाइनल रेसिस्टेन्स आयो। त फाइनल रेसिस्टेन्स त हाम्रो कति मानेछौँ? एक्स मानेछौँ। भनेपछि एक्स इज इक्वल टु 1 प्लस 2x बाई 2 प्लस एक्स हुन्छ। हुन्छ हुँदैन? त्यसो भए यसलाई सल्भ गरौँ। x माइनस 1 इक्वल टु 2x बाई 2 प्लस एक्स सल्भ गरौँ। यसलाई ल्याएर मल्टिप्लाई गर, 2x प्लस एक्स स्क्वायर माइनस 2 माइनस एक्स इज इक्वल टु 2x हुन्छ। जस्ट क्रस मल्टिप्लाई, यो कट्यो। सो एक्स स्क्वायर माइनस एक्स माइनस 2 इक्वल टु 0। फ्याक्टराइज गर्न मिल्छ त? एक्स स्क्वायर माइनस 2x प्लस एक्स माइनस 2 इक्वल टु 0। सो एक्स कमन लिऊ, एक्स माइनस 2 इन्टु 1 टाइम्स एक्स माइनस 2 इक्वल टु 0। सो हाम्रो फ्याक्टर आउँछ एक्स माइनस 2 इन्टु एक्स प्लस 1 इक्वल टु 0। यसले नेगेटिभ भ्यालु दिन्छ, त रेसिस्टेन्स नेगेटिभ लिँदैनौँ हामी, कन्डक्टरको लागि नेगेटिभ रेसिस्टेन्स लिँदैनौँ। देयरफोर एक्स इज इक्वल टु कति आयो त? 2 ओहम। सो यो इन्फाइनाइट ल्याडरको इक्विभ्यालेन्ट रेसिस्टेन्स कति आयो त? 2। त हाम्रो यसमा की कन्सेप्टमा केही डाउट लाग्यो भने भन। की कन्सेप्टमा हामीले के गर्यौँ? पुरैको भ्यालु कति मान्दियौ? एक्स। अनि पुरैबाट दुईटा चिल्लर भ्यालुलाई हटाइदिउँ, अनि एज्युम गरी दुईटा जाबलाई हटाउँदा के चाहिँ फरक पर्छ? त एज अ होल जुन पछाडिलाई हटायौँ, पछाडिको सट्टामा यहाँ के लेखिदिउँ? एक्स। अनि यो एक्स र यो 2 केमा छ? प्यारललमा छ। यसको इक्विभ्यालेन्ट निकालेर 1 सँग सिरिज गरिदिउँ, अनि त्यो भ्यालुलाई हामीले फेरि केसँग इक्वल गऱ्यौँ त? एक्ससँग।
अनि सोल्भ गर्दाखेरि एक्सको भ्यालु एउटा पोजिटिभ आइरहेको अर्को के आइरहेछ नेगेटिभ हामीले चाहिँ कुन भ्यालु लिन्छौँ पोजिटिभ रेसिस्टेन्स नेगेटिभ हुँदैन त्यही भएर ल